water, moles of water, water in कतिमा 1 liter volume of water यो रहेछ। अब यसको लागि विद्यार्थीले के गर्छ जनरली भन्दाखेरि यसको लागि मोल निकाल्न भन्यो भने के गर्छ त मोल लिटर बाइ 4 गरिदिन्छ। हो है त, यो ठाउँमा त्यो रङ हो। अनि त्यही भएर चाहिँ किन रङ हो भन्दाखेरि वाटर इज लिक्विड, वाटर इज नट के रे ग्यास, इट इज लिक्विड, सो द्याट्स वाइ हामीले त्यो फर्मुला चाहिँ काम चल्दैन। के गर्नुपर्छ भन्दाखेरि यसरी गर्नुपर्छ पर्छ त हामीले यसमा यस्तो गर्नुपर्छ। पहिले भोल्युम लेख्ने, लिक्विड र ग्यास, लिक्विड र सलिड केसमा चाहिँ यसरी पहिले डेन्सिटीबाट मास निकाल्ने र मासबाट मोल निकाल्ने हो हामी। त ल भोल्युम अफ वाटर छ 1000 cc, डेन्सिटी इज इक्वल टु 1 ग्राम पर cc, मास भनेको भोल्युम टु डेन्सिटी भयो भनेपछि यो मास चाहिँ 1000 ग्राम आयो। मास भोल्युम इन्टु डेन्सिटी गर्दाखेरि नम्बर अफ मोल इज इक्वल टु हुन्छ मास बाइ मोलार मास, यो भयो नम्बर अफ मोल आयो यसमा। मोलरिटी इज इक्वल टु के हुन्छ त भोल्युम बाइ के त मोल पर लिटरलाई हामीले के भन्छ मोलरिटी भन्छ। यो यसमा आउनुपर्छ ल, मोल पर लिटरलाई हामीले के भन्छ रे मोलरिटी भन्छ। सो कति मोल थियो त 55.5 मोल थियो, 55 मोल थियो र भोल्युम कति थियो 1 लिटर थियो। सो मोल पर लिटर भयो, यो के भयो मोलरिटी भयो, यति मोल आयो। त्यसपछि अब मोलालिटी के हुन्छ नम्बर अफ मोल्स बाइ केजी अफ सल्भेन्ट, त्यो हुन्छ मोलालिटी भनेको। सो यो भनेको 1000 ग्राम भनेको कति केजी हो, 1000 ग्राम भनेको कति हुन्छ 1 केजी। सो मोल छ यति एन्ड केजी छ 1 केजी छ। अनि यसको मतलब यो के भयो भन्दाखेरि तिम्रो मोलालिटी पनि 55.55 आयो। कुरा बुझ्यो? मोलरिटी र मोलालिटी कति आयो 55.55 आयो। कसैलाई के डाउट छ यसमा? एनी डाउट? कुरा बुझेछ? फाइन्ड द नम्बर अफ मोल्स अफ वाटर इन 1 लिटर भोल्युम अफ वाटर भन्ने क्वेशनमा दिएको थिए र त्यो भनेको निकाल्यो भने मोल त निकालिसक्यो। अनि यहाँ तिम्रो यहाँसम्म मोल त निस्किसक्यो। अब भन्दाखेरि मोलरिटी इज इक्वल टु र मोलरिटी पनि त्यो थप दिए मैले त्यो निकाल्न चाहिँ सिकाएँ यसमा। भयो ल? यस सर। अब ल हेर, अब यसको आज तिम्रो आजको क्वेशन सर आज चाहिँ न्युमेरिकल हामीले बेसिकली गर्छौं। न्युमेरिकल सर ल हेर जस्तै अब यो न्युमेरिकल तिम्रो what volume of decinormal solution of sodium required to neutralize get the 250 ml of N/5 HCl solution। यो क्वेशन थियो। यसको चाहिँ लागि सल्युसन चाहिँ कसरी गर्ने भन्दाखेरि नर्मलिटी इज इक्वल टु N1 इज इक्वल टु दिएको छ N/5 दिएको छ। N1 कतिको नर्मलिटीलाई N1 मान्यो र भोल्युम चाहिँ यसरी कति दिएको छ त V1 इज इक्वल टु कति छ यहाँ V1 is equal to the guys the volume V1 is equal to 250 sir. Normality of base N2 is equal to 0.1 sir. Volume of base V2 is equal to what त्यो निकाल्नु छ। अब यहाँ चाहिँ फर्मुला लगायो फ्रम नर्मलिटी इक्वेसन N1 V1 is equal to N2 V2 गरेपछि V2 is equal to कति आयो त 500 ml आयो। भयो ल यो क्वेशन एउटा भयो। अर्को हेर, अर्को रहेछ 1.35 ग्राम of sodium carbonate is taken to make its decinormal solution। decinormal solution कसको decinormal सोडियम कार्बोनेट decinormal बनाउनको लागि त्यसपछि के गर्यो भन्दाखेरि कतिमा 250 ml मा find the normative factor, how do you represent the solution and also find the actual normative। यसको लागि यहाँ गएको छ हेर त। अब थ्योरेटिकली मास निकाल्ने फर्मुला के हुन्छ VN/1000 VN/1000 V कति छ 250 छ इक्विभ्यालेन्ट मास सोडियम कार्बोनेट कति हुन्छ रे 53 हुन्छ। 53 इक्विभ्यालेन्ट मास लियो N भनेको नर्मलिटी 1/1000 कति आउँछ त मास
1.325 ग्राम आउँछ। एक्सपेरिमेन्टल मास थ्योरेटिकल मास यो भयो, एक्सपेरिमेन्टल मास छ 3.5 छ। सो नर्मेटिभ फ्याक्टर इक्वल टु कति हुन्छ त एक्सपेरिमेन्टल मास बाइ थ्योरेटिकल मास, त्यो गर्दाखेरि यसको नर्मेटिभ फ्याक्टर कति आइरहेछ एफ इज इक्वल टु कति आइरहेछ त 1.018 आइरहेछ। अनि त्यसो भए यो सल्युसनलाई कसरी जान्न सकिन्छ द सल्युसन इज के रे n/10 र ब्र्याकेटमा नर्मेटिभ फ्याक्टरलाई ब्र्याकेटमा लेख्ने f इज इक्वल टु स्मल f इज इक्वल टु 1.018 Na2CO3 सल्युसन। अनि एक्चुअल नर्मेटिभ निकाल्ने फर्मुला के हो त एक्चुअल नर्मेटिभ इज इक्वल टु प्रपोज नर्मेटिभ अथवा गिवन नर्मेटिभ इन्टु नर्मेटिभ फ्याक्टर, त्यो गर्दाखेरि यसको नर्मेटिभ कति आयो त 0 इन्टु 1.018 अनि गर्दाखेरि सल्भ गर्दाखेरि 0.1018 आयो। कुरा बुझ्यो? नेक्स्ट ल x ग्राम अफ मेटल वाज डिजल्भ। यो क्वेसन अलिकति अब के छ भन्दाखेरि अब तिम्रो रिदम अब अलिकति मार्क्समा सोध्छ यस्तो क्वेसन, म गराउँछु तिमीलाई फेरि म गराइदिउँला, केही छैन यसलाई। अनि अर्को क्वेसनमा जा, यो पनि त्यही हो, बाइ भ्यारिएन्ट त्यही हो, त्यस्तै छ। अब अर्को क्वेसन लिएर ग्राम अफ के रे सोडियम हाइड्रोक्साइड एडेड टु यति द सल्युसन वाज डाइल्युटेड टु 1 प्रिडिक्ट वेदर सल्युसन एसिडिक। यो पनि के छ अलिकति ठ्याक्कै गाह्रो छ, तर जस्ट म एकदम त्यसमा ल्याउँछु तिमीलाई, त्यो अनुसारले लानु पर्यो। अब ल हेर यो क्वेसन हेर के छ, यो के छ भन्दाखेरि यो क्वेसन तिम्रो 220 ml चाहिँ 2 नर्मल सल्फ्युरिक एसिड छ सल्युसन छ, 30 ml 3N नाइट्रिक एसिड छ, त्यसपछि 50 ml के छ 4N हाइड्रोक्लोरिक एसिड छ। अब सबै एसिड छ भने के हुन्छ त्यसको ग्राम करेन्ट बढेर जान्छ। कुरा बुझ्यो नि, सबैको एसिड छ भने कसैले पनि न्युट्रलाइज गर्दैन र यहाँ एसिडको ग्राम करेन्टको भ्यालु बढेर जान्छ। सो कन्सन्ट्रेसन के हुन्छ सल्युसनको बढेर जान्छ। र यदि सपोज गरेर एउटा एसिडको बेस छ भने के हुन्छ त एसिडले बेसलाई न्युट्रलाइज गरिराख्छ र त्यति बेला के हुन्छ भन्दाखेरि यहाँ चाहिँ बढ्ने कुरा, त्यो ग्राम करेन्ट बढ्ने कुरा चाहिँ हुँदैन। ओके, सो यसमा तिमीले गर्नु के पर्यो भन्दाखेरि अब यो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि ल हेर म यहाँ चाहिँ तिमीहरूलाई गरेर देखाइन्छु। यसको एन्सर चाहिँ यसरी निकाल्ने, एउटा थप स्लाइड बीचमा ल यसको सल्युसनमा हेर सल्युसनको लागि हेर त सुरुमा चाहिँ एसिड कुन थियो रे, कुन एसिड छ फर्स्टमा हेर त फर्स्ट एसिड कुन सल्फ्युरिक एसिड छ। ल सल्फ्युरिक एसिड छ भने त्यसको नर्मेटिभलाई N1 माना, त्यसको नर्मेटिभलाई N1 माना। N1 इज इक्वल टु मैले यहाँ सर्टकटमा गर्छु, तिमीले चाहिँ ब्र्याकेटमा नर्मेटिभ अफ सल्फ्युरिक एसिड ब्र्याकेटमा N1 इज इक्वल टु दिने। कति नर्मेटिभ बनेको छ 2 नर्मल छ हैन, 2 नर्मल N1 इज इक्वल टु 2N। अनि त्यसपछि भोल्युम कति छ V1 इज इक्वल टु कति त्यसको V1 इज इक्वल टु हमस कति भएको 20 ml। त्यसपछि अर्को एसिड के छ नाइट्रिक, त्यसको नर्मेटिभ एन्ड कति छ भन त 3N। नर्मेटिभ छ एन्ड त्यसलाई N2 इज इक्वल टु कति बनेको छ 3N लेखा 3N। भोल्युम कति छ V कति त्यसको भोल्युम V2 मा V2 इज इक्वल टु कति रे 30 छ 30 ml 30 ml। त्यसपछि अर्को एसिड के छ हाइड्रोक्लोरिक एसिड छ, त्यसको भोल्युमलाई त्यसको नर्मेटिभलाई तिमीले N3 माना, N3 इज इक्वल टु कति त 4N, N3 इज इक्वल टु 4N छ। ल 4N छ। त्यसपछि अर्को एसिड के छ भोल्युम के छ यसको भोल्युम V3 माना, यसको भोल्युमलाई V3 इज इक्वल टु कति छ 50 हैन 50 ml हो। ल अब हेर सबै एसिड छ भने
यसको लागि के हुन्छ भन्दाखेरि फाइनल नर्मलिटी रिजल्टिङ नर्मलिटी अथवा एन मिक्सचर बन एन मिक्सचर इक्वल टु हुन्छ यसको एन मिक्सचर एन ब्रैकेटमा यहाँ मिक्सचर गरिदिउँ मिक्सचर यसरी भएर एन मिक्सचर इज इक्वल टु एन मिक्सचर इज इक्वल टु भयो यो केसमा हुन्छ n1 v1 n1 v1 प्लस n2 v सबै यसै भएर यस्तो भएको n2 v2 प्लस के त n3 v3 n3 v3 अपन कति रे अपन सबैको भोल्युमलाई जोड दिने टोटल भोल्युम भनेको कति हो त टोटल भोल्युम भने कति हुन्छ ल तिमीलाई यहाँ चाहिँ यसले बुझ्न गाह्रो भइरहेछ भने म यहाँ लेखिदिन्छु यसले नै लेखिदिउँ ल र अपन के हुन्छ 80 ml अपन टोटल भोल्युम गर्दिने यहाँ टोटल भोल्युम भनेको के हो त टोटल भनेको हुन्छ v1 plus v2 plus v2 plus v3 यो हुन्छ सबैको भ्यालु राख्दै जाने सबैको भ्यालु राख्दै गएपछि इक्वल टु कति होला इक्वल टु कति होला ल सल्भ गरेर जाऊ त n1 v1 भनेपछि 2 into 20 40 भयो त्यो त्यसपछि 3 into 30 90 त्यो भयो 90 plus 40 कति भयो 130 अनि त्यसपछि यो कति छ त 130 plus 200 130 plus 200 कति हुन्छ 30 हुन्छ 230 भयो अपन कति 100 आउँछ हैन सबै जोडेर 50 30 80 त्यसपछि 20 गरेर 100 आयो 100 इज इक्वल टु कति भयो रे सर 330 होला 330 1030 हो 40 र यो चाहिँ कति 200 हो 330 हो त 330 हैन बाइ 100 भनेपछि कति आयो त 3.3 नर्मल भयो 3.3 n को नर्मल को सल्युसन बन्यो कुरा बुझ्यौ 3.3 n को सल्युसन भयो equal to 3.3 नर्मल बन्यो र यदि सपोज गर त्यसैमा एउटा एसिड एउटा बेस भएको भए त्यतिबेला के हुन्थ्यो भन्दाखेरि एउटा एसिड एउटा बेस छ भने त्यहाँ चाहिँ जोड्न कुरा बुझ्यो नि एउटा एसिड एउटा बेस छ भने जोड्न मिल्दैन है त्यतिबेला चाहिँ हामीले अर्को तरिका चाहिँ त्यही युज गर्थे यहाँ अब एउटा प्वाइन्ट एउटा सम्झिराख के सम्झ भन्दाखेरि कि मानौ तिमीलाई दुईटा एसिड दिएको छ अथवा दुईटा एसिड दिएको छ भने जोड्ने दुईटा बेस छ भने पनि जोड्ने त्यस्तै बेस दुईटा दिएको भए पनि यस्तै गर्ने तीनवटा बेस दिएको भए पनि फर्मुला यस्तै हुन्थ्यो यही गर्नु पर्थ्यो n1 v1 n2 v2 गर्दै गर यो गर्दै गर यो गर्दै हामीले एन्ड यदि सपोज गर एउटा एसिड एउटा बेस छ भने के गर्ने त्यसको लागि म यहाँ लेखिरहेको छु तर यदि सपोज गर एउटा बेस छ भने यदि n एसिड भनौं ब्रैकेट में यहाँ मैले एसिड दिए n एसिड n इन्टु v एसिड भनौं
into V acid. V acid. Greater छ भने यहाँ if गर्छ, if लेखा, if n acid into V acid greater than कसको, greater than n base V में solution acidic कौन सा, greater than n base PAC base अनि V base into V base करा, into V base यो छ भने सल्युसन के हुन्छ त, बेसिक एसिडिक हुन्छ, देन सल्युसन इज एसिडिक हुन्छ र यो कन्डिसनमा n मिक्सर इज इक्वल टु कति हुन्छ त, यो कन्डिसनमा तिम्रो n मिक्सर इज इक्वल टु आउँछ, n मिक्सर इज इक्वल टु यो कन्डिसन दुईटाले मिसायो भने एसिड बेसलाई मिसाइरहेछ हामीले, मिक्सरको कुरा गर्दैछ हामी, पुरानो कुरा बुझ्यो नि, यहाँले मिक्सर कुरा गर्दैछ, यहाँ मिक्सर लेख्दियो, मिक्सर अफ एसिड बेस, मिक्सर बनाइरहेछ हामीले, मिक्सर अफ एसिड हैन, अनि त्यसपछि बेस दियो, एसिड बेस सिंगल छ भने एसिड अथवा सिंगल बेस छ भने माथिको भइहाल्यो फर्मुला, र यदि त्यस्तो छैन, यस्तो केस छ भने के हुन्छ भन्दाखेरि सल्युसन इज एसिडिक एन्ड n मिक्सर इज इक्वल टु कति हुन्छ, यहाँ n मिक्सर इज इक्वल टु हुन जान्छ, त्यसो भए के हुन्छ त, n एसिड into V acid माइनस के त n बेस टू V बेस, भयो यो हुन्छ अपन के त, अपन त्यही V1 बाई V1 प्लस V2, अपन यहाँ V1 प्लस V2 नै आउँछ, यो अपन यो कम्बिनेसन अपनमा टोटल भोल्युम गर्नु, टोटल भोल्युम भनेको त्यो V1 प्लस V2 नै हो है त, यसलाई यहाँ आएर अपन त्यही V1 मा के त VS प्लस V बेस, V एसिड प्लस के त V बेस प्लस V बेस यो लेख्ने, यो फर्मुला हो है, कुरा बुझ्यो नि, सबैले बुझ्या छ, और एकचोटि क्वेश्चन देखाइदिनु, कतिको लागि टाइप गरे, क्वेश्चन देखाइदिनु भन त, राम सिंहडा कुन क्वेश्चन देखाउने भनेको, सर तो पूरे एसिड भोल्युम अफ एसिड सबै प्लस गरेर थियो नि त्यो वाला क्वेशन, सुरु वाला हैन, सुरु क्वेश्चन जुन त यसमा क्वेश्चन मैले दिएकै छैन अहिले, बुझ्यो नि, हैन अघिल्लो प्रिभियस क्वेशन गएको थियो नि त्यसको भनेको, गराएको थियो, त्यो देखाइदिनु, हजुर
ल हेर त्यो हेर है त। अब यसमा पहिले अलिकति सुन, त्यसपछि म त्यो देखाइदिन्छु है त, केही छैन। ल यसमा के मैले भन्दा थिएँ भन्दाखेरि यो त मैले यसरीको लागि लेखेँ, तर उल्टो भयो, मार्क्स चाहिँ ग्रेटर देन नभएर लेस देन भयो भने के होला? यहाँ लेस देन भइदियो भने के होला? अनि यो फर्मुला चेन्ज होइन, मिक्सर इज इक्वल टु त्यति बेला हुन्छ के हुन्छ भन्दाखेरि एन बेस इन्टु भी बेस माइनस एन एसिड भी एसिड के त भी एसिड प्लस भी बेस हुन्छ है त। प्लस त हुन्छ नि यहाँ तल, यहाँ चाहिँ तिम्रो प्लस हुन्छ नि, टोटल चाहिँ के हुन्छ भोल्युम नै हुन्छ है त। यहाँ टोटल भोल्युम नै हुन्छ तल, र माथि चाहिँ के ठ्याक्कै यो उल्टो भइहाल्छ। अनि त्यति बेला सल्युसन के हुन्छ? बेसिक हुन्छ। त्यो पनि एउटा कन्डिसन लेखिदिउ त, यहाँ लेखिदिए है त। हेर त, इफ यसलाई कपी गर्दा नि भयो नि त हैन, यतिलाई समात्यो, कपी गर्यो, यसलाई पेस्ट गर्यो, यहाँ ग्रेटर देनको ठाउँमा लेस देन, लेस देन गरिदियो, यहाँ थिए हामी हैन। ल र यो थियो रविन्द्र सर, प्रवीण सर। सर हजुर हजुर गुड आफ्टरनुन। के चेक भयो पेपरहरू? पेपर सब चेक भयो, 50 कतिवटा मैले गरेँ, 53वटा नि गरेको थिएँ, 56वटा भयो। ल सर, ल सर, ल थ्याङ्क यू सर। ल भइरहेछ त्यो, जस राम्रो रहेछ सिस्टम त्यो। हस्, थ्याङ्क यू सर। ल यो लेस देन भयो भने के हुन्छ हेर त, के हुन्छ? सल्युसन इज एसिडिक कि बेसिक? त्यति बेला सल्युसन हुन्छ बेसिक। यो कन्डिसनमा सल्युसन के हुन्छ? सल्युसन इज बेसिक, बेसिक हुन्छ। यस्तो बेसिक भयो भने अब यो जुन फर्मुला हुन्छ तिमीहरूले लेख्न सक्छ आफैले, नभए एकचोटि म यसलाई कपी गर्दिउ, त्यसलाई नि ल त। यस के गर्नु पर्यो त? ठ्याक्क हुन जान्छ। एसिडको ठाउँमा तिमीले के राख्ने? अब बेस राख, यहाँ बेस राख, यहाँ पनि तिमी बेस राख, बेस राख, यहाँ एसिड राख, एसिड राख मैडम, यो एसिड राख है, एसिड राख, बुझ्यो? ल तल चाहिँ त्यही हो, डिभाइडेड बाई त डिभाइडेड बाईमा त्यही प्लसै हुन्छ डिभाइडेड बाईमा, किनकि तल हामीले टोटल भोल्युम लिइरहेको, तल हामीले यहाँ टोटल भोल्युम लिइरहेको छ है, कुरा बुझ्यो नि? सर दुईटा एसिड र बेस छ भने के गर्नु? के रे अब दुईटा एसिड र एउटा बेस छ रे, त्यो त मैले गराइसकेँ। त्यसको चाहिँ दुईटै एसिड दुईटै बेस छ भने त्यसमा त मैले भनिसकेँ नि के हुन्छ भन्दाखेरि दुईटा एसिड एउटा बेस, दुईटा एसिड एउटा छ भने त्यति बेला चाहिँ के भन्दाखेरि दुईटा एसिड छ र एउटा बेस छ भने त्यति बेला चाहिँ त्यो बेसवाला त्यो म अहिले गराउँछु, त्यो ग्राम गरेर निकालेर त्यो म सिकाउँछु है, त्यो सिकाउन बाँकी छ, म सिकाउँछु। सिम्पल बुझ न, अहिले सिम्पल बुझ, ठ्याक ठ्याक 2 मार्कको लागि कहिले काहीँ सोधिरहेको छ सल्युसन एसिडिक कि बेसिक फाइन्ड आउट गर। इन्ट्रान्समा पनि सोध्छ, तिम्रो कुलचोको इन्ट्रान्स हुन्छ नि, त्यहाँ पनि सोध्छ। के सोध्छ भन्दाखेरि कि यति एमएल एसिड छ, यति एमएल यति नर्मलको एसिड छ, त्यसमा यति एमएल र यति नर्मलको बेस हाल्यो भने त्यो सल्युसन एसिडिक कि बेसिक हो। त्यो केसमा तिमीले यसरी गर्ने, बुझ्यौ नि? सोच्न यो केसमा कुरा बुझ्यो? यो ओन्ली इन सल्युसन केसमा यो भयो। अनि अब चाहिँ यदि मानौ एउटा सल्युसनको सलिड छ भने के होला त? हो त्यो केस भएर
त्यो केस पनि हेर तिमीले भइरहेछ त्यो पनि म गराउँछु त्यसको लागि तिमी आफ्नो पर्दैन अहिले है कुरा बुझ्यौ नि ल यो भाइले अघि भनेको थियो नि एउटा सर त्यो देखाइदिनु अघिको यो क्वेशन यसलाई देखाइदिनु कहाँ थियो त्यो ल र अघि जुन भाइले भनेको थियो यो क्वेशन थियो हेर त 20 ml of 2 normal sulfuric acid solution 30 ml of 3 normal nitric acid solution 50 ml of 4 hydrochloric acid solution are mixed result के निकाल नर्मलिटी निकाल त्यो सोधिरहेछ त्यो सोधेको थियो स्लाइडबाट देखाउनु ल भयो क्वेशन चाहिँ राजसिंहको हेरिरहेछ नि क्वेशन देवसलाई म अहिले देखाउँछु है त दिवसलाई मैले देखाउँछु त क्लास सकिसकेको छैन है त अहिले चाहिँ बाँकी छ नि टाइम देखाइन्छु है ल पक है त हेर त यो क्वेशन थियो यसको सल्युसन यसरी गरे हामीले यसरी सल्युसन त n1 is equal to normal v1 is equal to 20 ml भयो n2 is equal to यति भयो v2 is equal to एसिड को नर्मलिटी लाई n1 माने वॉल्यूम सेकेंडरी को नर्मलिटी लाई n2 माने वॉल्यूम लाई v2 माने थर्ड को नर्मलिटी लाई n3 माने वॉल्यूम लाई v3 माने र n मिक्सर को फर्मुला चाहिँ लेखे सबै एसिड र सबै बेस छ भने यस्तो खालको फर्मुला हुन्छ के हुन्छ n मिक्सर इज इक्वल टु यहाँ भयो no v1 n2 v2 प्लस n3 v3 अपन के त v1 प्लस v3 गर्दै गएर यहाँ चाहिँ के आएको त्यो आन्सर आइरहेछ है कुरा बुझ्यो अर्को अब त्यसपछि मैले यो चाहिँ सिकाइदिए किन भन्दाखेरि यदि मानौ चाहिँ एउटा एसिड एउटा बेस भयो भने के होला त्यसको लागि यो मिक्सर वाला केस मैले भन्दिए र यो सल्युसन के मिक्सर वाला केस छ एसिड बेस कुन केसमा सल्युसन के मिक्सर वाला केसमा र यदि सपोज गरे एउटा सल्युसन छ सलिड छ भने के हुन्छ त त्यो केसमा चाहिँ तिमीले यो गर्नुपर्छ के गर्नुपर्छ म अहिले चाहिँ देखाउँछु त्यसको लागि लिएर पहिलेको क्वेशन अरु क्वेशन एउटा के छ 20 ml of solution is mixed with 30 ml of sodium carbonate हैन for complete neutralization it is mixed with 20 ml of normal find the normality of acid solution ल तिमीले जुन भनेको थियो नि कोकले भनेको थियो अघि एउटा एसिड छ दुईटा बेस छ भने के होला त्यसको केस यहाँ छ हेर त एउटा एसिड दुईटा बेस वाला केस यो छ कुरा बुझ्छ नि यो केसमा के हुन्छ भन्दाखेरि यो एसिड को नर्मलिटी र एसिड को जुन भोल्युम छ त्यसले के गर्नु पर्छ भन्दाखेरि त्यसले यो बेस को नर्मलिटी इन्टु भोल्युम प्लस अर्को पनि बेस को नर्मलिटी इन्टु भोल्युम लाई के गर्नु पर्छ न्यूट्रलाइज गर्नु पर्छ भन्नुको मतलब ग्राम ग्रेन को भ्यालु इक्वल हुनु पर्छ ग्राम ग्रेन को मतलब के हुन्छ ग्राम भनेको दुईटा फर्मुला हुन्छ एउटा हुन्छ नर्मलिटी इन्टु के त भोल्युम इन एमएल हुन्छ अर्को फर्मुला हुन्छ त्यसमा नर्मलिटी इन्टु भोल्युम लिटर हुन्छ एउटा र अर्को फर्मुला हुन्छ के भन्दाखेरि तिम्रो मास बाइ इक्विभ्यालेन्ट मास त्यो फर्मुला हुन्छ दुईटा फर्मुला हुन्छ कुरा बुझ्यो नि सर यो क्वेशन म चाहिँ यहाँ गर्छु मेरो ध्यान दिएर हेर बुझ्छ ध्यान बुझ्छ ध्यान देऊ गाह्रो छैन ध्यान दियो भने ल त के दिएको छ यो क्वेशनमा के दिएको छ 20 ml एसिड सल्युसन छ ल यहाँ लेख v1 is equal to volume of acid volume of acid volume of acid v1 is equal to कति छ v1 is equal to भयो तिम्रो कति छ 20 ml हो यसलाई 20 ml लेख त्यसपछि यसको लागि नर्मलिटी कति छ त्यही निकाल्नु छ त्यसलाई नर्मलिटी यसको नर्मलिटी कति छ भन्दाखेरि नर्मलिटी लाई तिमीले के मान भन्दाखेरि n1 मान n1 इज इक्वल टु के छ इक्वल टु दिएको छ वाट यही निकाल्नु छ अब यसलाई केही मान x y केही भन्दा हुन्छ अथवा
यसलाई चेक गर्दा नि भयो, के फरक पर्दैन, किन नोट गर्दा भइहाल्छ। अर्को केस यसमा अर्को के छ त यसको लागि बेस फर्स्ट बेस के छ फर फर्स्ट बेसको लागि फर फर्स्ट बेसमा सोडियम कार्बोनेट छ है त। फर्स्ट बेसको लागि के छ यसमा फर्स्ट बेसमा सोडियम कार्बोनेट छ है त, सोडियम CO3 फर फर्स्ट बेस। नर्मलिटी कति नर्मलिटी N2 is equal to कति N2 is equal to छ N2 is equal to देखो सर तो सोडियम कार्बोनेट नॉर्मलिटी 30 ml of zero normal 30 ml of zero normal को zero normal 30 ml of के त 0.1 normals 30 यसलाई 0.1 गर 0.1 त्यसपछि यति n भयो अपन के रे 30 भयो भोल्युमलाई यस भोल्युमलाई V2 माना V2 is equal to 40 छैन 40 ml अब के त्यसपछि अब फर सेकेन्ड को लागि फर्स्ट बेस फर सेकेन्ड बेस को लागि सेकेन्ड बेस को लागि नर्मलिटी N2 माना N2 मानिसकेको छ अघि, अब N3 माना नर्मलिटी N3 is equal to कति हेर त सेकेन्ड बेस के आएर सोडियम आएर डालिदिएको छ हैन 20 भोल्युम 0.85 छ 0.85 र 20 0.85 र कति ml थियो त 20 ml थियो हैन भोल्युम यसो कति रे भोल्युम V3 is equal to कति हजुर V3 कति थियो 30 थियो V3 हैन होला हेरौँ त V2 थियो 30 हैन V3 कति छ 20 छैन यस सर फेरि हेरौँ त 20 ml भनेछ है 20 छ so V3 is equal to 20 छ is equal to 20 ml छ 20 ml छ। अब यसमा यस्तो हुन्छ ल यसमा के हुन्छ एट न्यूट्रलाइजेसन पोइन्टमा एट न्यूट्रलाइजेसन पोइन्ट अथवा इक्विभलेन्स पोइन्ट एट न्यूट्रलाइजेसन पोइन्टमा के हुन्छ यसमा भन्दाखेरि यस्तो हुन्छ ल N1 V1 जुन छ त्यो कसको छ त N1 V1 कसको छ रे एसिड को छ सो N1 V1 is equal to N1 V1 जुन छ V1 त माथि चाहिँ क्यापिटल V यो स्मल थियो यसलाई क्यापिटल गर्दा हुन्छ बुझिहाल्यो है त क्यापिटल यसो माना यो इज इक्वल टु कति यो इज इक्वल टु कति छ त N1 इज इक्वल टु N2 V2 यो तिम्रो जुन नर्मलिटी इन्टु भोल्युम छ नि ml मा हो त्यो भनेको यदि भोल्युम लिटरमा भएको भए ग्राम इक्विभलेन्ट हुन्थ्यो तर यहाँ भोल्युम ml मा भइरहेछ सो त्यो भनेको मिली इक्विभलेन्ट छ सो एसिड को यो N इन्टु V भनेको एसिड को मिली इक्विभलेन्ट भयो एसिड को मिली इक्विभलेन्ट भनेको के हुन्छ त अथवा न्युट्रन पोइन्टमा के हुन्छ बेस को इक्विभलेन्ट सँग बेस को चाहिँ मिली इक्विभलेन्ट सँग इक्वल हुन्छ है त ग्राम इक्विभलेन्ट भन्दा नि हुन्थ्यो यदि लिटरमा लिएको भए तर यदि हामीले ml मा भोल्युम लियो भने दुवैतिर के गर्नुपर्छ सो यो प्लस के भन्दाखेरि अब यहाँ प्लस कस
प्लस बेस अर्को बेसको अर्को N3 V3 कुरा बुझ्यो यो के भयो भन्दाखेरि तिम्रो जुन बेसहरुको जुन के छ भन्दाखेरि नर्मल इन्टु भोल्युम जुन छ त्यसको सम जुन छ त्यो जोडी छ त्यसै छ भने कुरा बुझ्छ नि र एउटा बेस एउटा एसिड छ भने के हुन्छ त्यो अर्को घटा अर्को चाहिँ सेक्सनमा जान्छ र यसमा एउटा एसिड छ एसिडको नर्मल इन्टु भनेको त्यसको मिल इक्विभ्यालेन्ट लिटरमा भएको भए ग्राम इक्विभ्यालेन्ट थियो ml मा छ त्यही भएर मिल इक्विभ्यालेन्ट भयो र त्यसको मिल इक्विभ्यालेन्ट जुन हुन्छ त्यो बेसहरुको मिल इक्विभ्यालेन्टको समसँग इक्वल हुन्छ एउटै भएको भए n1 v1 = n2 v2 हुन्थ्यो तर यहाँ बेस दुईटा छ त्यसैले दुईको जोडेर यहाँ राख्नु पर्छ अब यो गरिसकेपछि तिमीले यहाँबाट n1 को भ्यालु निकाल्नु सबैको भ्यालु राख र निकाल कुरा बुझ्यो सबैको भ्यालु राख्ने n1 को भ्यालु निकाल हेरौ कसले फर्स्टमा निकाल्छ ल हेरौ त राख्दै जाने र भ्यालु निकाल्ने कसले फर्स्टमा हेरौ बुझ्या छ यो के गरेको त्यो वन सञ्जीव सरले त्यो ठीक होला जस्तो लाग्छ मलाई अरूले पनि निकाल्दा त हेरौँ के छ कति आइरहेछ अरूको पनि हेरौँ कति कति आउँछ ल एकचोटि स्लाइड बनाएकोले स्लाइड त्यो गर्छु भन्दै थियो हैन हेर त अब सुरुदेखि देखाइदेऊ स्लाइड तर त्यहाँ चाहिँ निकाल्दै गर अब स्लाइड यस्तो थियो हेर सुरुको यो थियो तिमीले पहिले जस्तो लाग्छ यो क्वेशन पहिले गराएको थियो कति बेला गराएको थियो भन्दाखेरि यो n1 v1 डिराइभ गर्दाखेरि त्यसपछि यो अनि यसको सल्युसन यहाँ गरेको थियो सल्युसन यो कसले भन्थ्यो म स्क्रिनशट गर्छु गर्दै जाने है भयो अनि फोर्थ भयो र अब फोर्थमा यो छ क्वेशन गर्न बाँकी छ यो क्वेशनतिर हामीले गर्छ 5 मार्कमा सोध्छ यस्तो खालको क्वेशन अब अर्को दिन गर्छ हामीले अर्को दिन सबै सक्दिने त्यसपछि अब आज सक्दिने भनेको थिएँ अब अलि हतार गरिन मैले अनि बिस्तारै लगे त्यही भएर सकेन ठिकै छ जसलाई छुट्याएको थियो त्यसलाई सजिलो भयो अब अर्को क्वेशन यो है त 4 ग्राम NaOH लाई एड गर्यो केमा H2SO यति नर्मल को H2SO4 मा प्रेडिक्ट गरेर सल्फर एसिडिक बेसी गर न्यूट्रल सोधेर छ त्यो म सिकाउँछु अर्को दिन अर्को क्वेशन यो छ 20 ml of 2 normal sulfuric acid सल्युसन यो वाला थियो यसको सल्युसन लिंक गराएको थिए गरिसकेको थियो यो अर्को यो थियो यो अलिकति मैले हिन्ट चाहिँ अलिकति सिकाएको थिए थ्योरी के केही पार्ट थियो त्यसको यो छ 20 ml यो यसको सल्युसन गर्दै थिए इसको सल्युसन तिमीले निकालिसक्यो होला यो थियो यो क्वेशन सरको और पेशेंट सफर फ्रम एसिडिटी डॉक्टर प्रिस्क्राइब्स एंटासिड यो छ त्यसपछि यो छ त्यसपछि यो छ अर्को क्वेशन यो थियो अर्को यो छ है त यो क्वेशन यसको यो छ के छ भन्दाखेरि what volume of 4% sodium hydroxide is required to neutralize 250 ml of kita this normal sulfuric acid solution what volume
विशेष क्वेसनहरुको दिन लेखिदिउ ल है त। अब टाइम पनि भइसक्यो, धेरै भइसक्यो टाइम। यो क्लासमा जोइन गर्नुलाई तिमीहरुलाई यो हेर, अब यो थियो, यही थियो है त, यही हो। यो क्वेसनको एन्सर माथि थियो, वाट भोल्युम अफ 5% सोडियम हाइड्रोक्साइड रिक्वायर्ड। यो केही क्वेसन्सहरु छ, 1 2 3 4 5 वटा क्वेसन छ। विद्यार्थीले घरमा ट्राई गर्छ, केहीको सल्युसन यहाँ पनि होला। एउटाको सल्युसन यहाँ गर्न खोजेको थियो। ओके, यति छ है त आज। कसैलाई केही सोध्नु छ? एनी क्वेसन? छैन भने आजको लागि बाइ बाइ। यो च्याप्टर झनै हामी सक्न लागेको छौँ है त। राजले निकाल्यो, त्यसपछि अर्को 4 जनाले निकालेको छ 1 नर्मल। यसको मतलब 1 नर्मलै त्यहाँ छ, एन्सर छ है त। 1 नर्मल लियो एन्सर। ल ओके, बाइ बाइ, हेभ अ नाइस डे।